महाकालीमा एकतर्फी तटबन्ध बनाएकोमा नेपालले भारतलाई पठायो कूटनीतिक नोट। भारतले महाकाली नदीमा बाँध निर्माणको काम तत्कालका लागि रोक्यो। अर्थतन्त्रमा देखा परेका समस्या समाधानमा पहल गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। नेपाल सम्मतलाई राष्ट्रिय रूपमा मान्यता दिन आवश्यक रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको भनाई। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालासँगै रहेर अगाडि बढ्ने नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। कांग्रेसलाई एक ढिक्का बनाएर अघि बढ्ने नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको उद्घोष। एसिया क्षेत्रमा सामाजिक सुरक्षाको दायरा बाहिर रहेका श्रमिकलाई समेट्न आह्वान। गण्डकी प्रदेश मन्त्री राजीव गुरुङबाट सिक्नु पर्दछ भन्दै नेकपा यसका महासचिव भुषालको भनाई। मौद्रिक नीति र ब्याज दरबारे हस्तक्षेप गरौं भन्दै मन्त्री परिषदमा मन्त्रीहरूको प्रस्ताव। उद्योग मन्त्री बडुसँग नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीको भेटवार्ता। प्रदेशको राजधानी दाङमा सार्नुको विकल्प नरहेको लुम्बिनी प्रदेशका अर्थ तथा सहकारी मन्त्री कृष्णध्वज खड्काको भनाई। सुकुम्बासी बस्ती भत्काउने बारे काठमाडौँ महानगरपालिकासँग ऐक्यबद्धता जनाउँदै पर्दछन्। मेलम्ची खानेपानी विकास समिति तत्काल बिउताउन कांग्रेस नेता प्रकाशमान सिंहको माग। पोर्चुगल पठाइदिन्छु भन्दै 4 जनाबाट 27 लाख रुपैयाँ ठग्ने व्यक्ति पक्राउ। पाल्पामा बिहे भोज खाँदा बिरामी हुनेको संख्या 150 नाग्यो। घर घर पुगेर उपचार सुरु। साइबर ब्युरोकै नक्कली फेसबुक पेज बनाउने 1 जना पक्राउ। कतारमा रहेका नेपालीहरूको हक अधिकार रक्षाका लागि नेपाल सरकार र व्यवसायी संघ कतारबीच समझदारी। रूपन्देही 2 मा पुनः मतदानको माग गर्दै स्वतन्त्र उम्मेदवारद्वारा सर्वोच्चमा रिट दायर। दीपक राज गिरी र रविन्द्र सिंह बानिया चलचित्र निर्माता संघको कार्य समिति सदस्यमा मनोनित। निम्न माध्यमिक तहको शिक्षक सिफारिस भएपछि मात्रै प्राथमिक तहको नतिजा आउने। इन्गेजमेन्ट टुटेपछिको मृत्यु प्रकरणमा युवक हिरासतमा, बुबा आमा छुटे। गाडी मोबाइल र मदिराको आयात प्रतिबन्ध फुकुवा। शेयर बजार झन्डै 5 अङ्कले घट्यो। कारोबार रकम 1 अर्ब रुपैयाँ पनि पुगेन। सुन चाँदीको भाउ मंगलबार केही घट्यो र हैतीको राजधानीमा गुण्डाहरूको घेराबन्दीका कारण प्रधानमन्त्री नै कार्यालय जान नसक्ने अवस्था। दर्शक महानुभाव नमस्कार। हाम्रो न्यूजको न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिरको 21 गते बुधबार, ईस्वी सम्वत सन् 2022 डिसेम्बर 7 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौं। महाकालीमा एकतर्फी तटबन्ध बनाएकोमा नेपालले भारतलाई पठाएको कूटनीतिक नोटको प्रसङ्गबाट। नेपाल सरकारले भारतलाई महाकालीको बहाव नेपालतर्फ धकेलेर भारतले अनधिकृत पक्की संरचना बनाएको विषयमा कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालका अनुसार परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित भारतीय राजदूतावासलाई मंगलबार दिउँसो कूटनीतिक नोट पठाएको हो। परराष्ट्रका एक अधिकारीका अनुसार भारतले पठाएको कूटनीतिक पत्रचारमा नेपालको सहमति बिना संरचना बनाइएको र यसले नेपालतर्फ क्षति पुगेको उल्लेख गर्दै सीमा क्षेत्रमा संरचना निर्माण गर्नुपर्ने दुवै देशको सहमति र समन्वय हुनुपर्ने उल्लेख गरिएको छ। यसका साथै सीमा क्षेत्रमा यस्ता घटना नदोहोरियोस् भन्ने उद्देश्यले कूटनीतिक रूपमा दीर्घकालीन समाधान खोज्नुपर्ने नोटमा उल्लेख छ। यसैबीच दार्चुलाको महाकाली नदीमा भारतले निर्माण गरिरहेको तटबन्धको काम तत्कालका लागि रोकिएको छ। स्थानीयवासीको निरन्तर आक्रोशपछि नदीको बहाव नेपालतिर धकेल्ने विवादित संरचना निर्माणको काम तत्कालका लागि रोकिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। दुवै देशका अधिकारीको छलफलमा भारतीय पक्षले अहिलेलाई संरचना निर्माणको काम रोक्न तयार भएको जनाएको छ। भारतीय पक्षबाट पटक पटक महाकालीको बहाव नेपालतर्फ धकेलेर खलङ्गा बजार बगाउन खोजिएको स्थानीयवासीको गुनासो छ। भारत पिथौरागढ प्रशासनका डीएसपी सहितका प्रतिनिधि र दार्चुलाका प्रमुख जिल्ला अधिकारीले सोमबार यसबारे छलफल गरेका थिए। छलफलमा दुई देशका प्रतिनिधि सम्मिलित संयन्त्र बनाएर मात्रै काम अघि बढाउने सहमति भएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनुभयो। उहाँले भन्नुभयो, मौखिक सहमति भएको हो। विवाद रहेको क्षेत्रमा काम नगर्न भनेका छौं। बाँकी क्षेत्रमा उहाँहरूको काम जारी छ। थप यो बारेमा आज दुवै देशका अधिकारीबीच बैठक बस्ने जानकारी प्रमुख जिल्ला अधिकारी उपाध्यायले दिनुभएको छ। तर मौखिक रूपमा जानकारी आए पनि लिखित जानकारी नआएको बताइएको छ। खस्किँदो अर्थतन्त्रका कारण निजी क्षेत्र समस्यामा परेको भन्दै मंगलबार नेपाल उद्योग वाणिज्य महासंघले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। अर्थतन्त्र जोगाउँ अभियानमा रहेको महासंघका तर्फबाट अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा गएको
प्रतिनिधिमण्डलले अहिलेको अवस्था लामो समयसम्म गएमा निजी क्षेत्र तहस नहस हुने भन्दै समस्या समाधानको लागि पहल गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको हो। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री शेरबहादुर देउवाले देशको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिनुभएको छ। प्रधानमन्त्रीले यस विषयमा निजी क्षेत्रसहित सबैलाई बोलाएर समस्या समाधानमा नेतृत्व लिने प्रतिबद्धता पनि जनाउनु भएको छ। शीर्ष नेतृत्वसँग भेटघाटको क्रममा महासंघ प्रतिनिधिमण्डलले गएको शुक्रबार अर्थमन्त्री जनार्दन शर्मासँग, आइतबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेट गरी देशको अर्थतन्त्र जोखिम उन्मुख रहेकाले जोगाउन आग्रह गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाल सम्मतलाई राष्ट्रिय रूपमा मान्यता दिन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाल सम्मत निहुत राष्ट्रिय समारोह समितिसँगको सहकार्यमा आयोजना गरेको नेपाल सम्मत निहुत विषय विद्वत गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले नेपाल सम्मतलाई राष्ट्रिय रूपमा मान्यता दिनको लागि राष्ट्रिय स्तरमा नै काम गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपाल सम्मत निहुत राष्ट्रिय समारोह समिति समारोह गर्नका लागि मात्रै गठन भएको हो कि जस्तो भान हुने गरेको बताउनु भयो। उहाँले अहिले शङ्खधर स्वाखाका नाममा काम गर्ने धेरै संस्थाहरू भए पनि राष्ट्रिय रूपमा प्रचार हुन नसकेको बताउनु भयो। उहाँले राष्ट्रिय रूपमा प्रचारको लागि शङ्खधर शाखाको नाममा राष्ट्रिय स्तरको प्रतिष्ठान बन्न आवश्यक रहेको बताउनु भयो। मन्त्री श्रेष्ठले राष्ट्रिय स्तरको प्रतिष्ठान भए मात्रै नेपाल सम्मत र शङ्खधर शाखाको इतिहास र योगदानको प्रचार हुने उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेता डाक्टर शेखर कोइरालासँगै रहेर अगाडि बढ्ने बताउनु भएको छ। मंगलबार कांग्रेस नेता गुरुराज घिमिरेले लेखेको पुस्तक बाटो बिराएको राजनीतिक विमोचन कार्यक्रममा उहाँले कांग्रेसको संस्थापन इतर समूह एक ठाउँमा रहेको धारणा राख्नुभयो। डाक्टर शेखर कोइराला जोसँग पार्टीको महाधिवेशनमा विचार र शैलीका कारणले गर्दा एक ठाउँमा उभियौं, पार्टीलाई नयाँ ढङ्गले हाँक्न सक्नुहुन्छ भन्ने कारणले उभियौं, उहाँले भन्नुभयो। हाम्रो विश्वास रत्तिभर पनि डगमगाएको छैन। हामी उहाँकै नेतृत्वमा उहाँसँगै एकै ठाउँमा रहेर सभापतिसँग कुराकानी गर्छौं, पार्टीभित्र व्यापक सुधारका एजेन्डाहरू ल्याउँछौं। महामन्त्री थापाले कांग्रेसले राम्रोसँग सरकार चलाएर देखाउन सके यो चुनावमा कांग्रेसले गुमाएको मत अर्को चुनावमा फर्काउन सकिने उल्लेख गर्नुभयो। कांग्रेसले यसपटक सही ढङ्गले सरकार चलाएर देखाउन सक्यो भने लाखौं गुमाएको मत कांग्रेसमै फर्किन्छ, नयाँ मतदाताको मत पनि कांग्रेसलाई आउँछ। उहाँले भन्नुभयो आउँदो चुनावमा कांग्रेस 27% बाट 40% को पार्टी बन्छ। अब सत्तारूढ गठबन्धनका सरकार बन्नेमा शंका नभएको भन्दै उहाँले सरकार कसले र कसरी चलाउने भन्ने कुराको ठूलो अर्थ हुने उल्लेख गर्नुभयो। गठबन्धनको सरकार बन्दै गर्दा नेताहरूले निजी कम्पनी चलाए जस्तो खासखुस कानेखुसी गरेर त यो महिनासम्म भनेर तमसुक गर्छन्, बाहिर भन्ने आँट गर्दैनन्। भित्रभित्र घरका सदस्यलाई अर्को मक्सद पछि त म बन्छु नि भन्छन्, त्यही कुरामा अलि पछि गएर बबन्डर गर्छन्। उहाँले भन्नुभयो अब बन्ने सरकारले ठीक ढङ्गले काम नगरे अर्थतन्त्र सम्हाल्न नसक्ने अवस्थामा पुग्ने पनि महामन्त्री थापाले उल्लेख गर्नुभयो। यसैबीच नवनिर्वाचित प्रतिनिधि सभा सदस्य कांग्रेस नेता डाक्टर शेखर कोइरालाले पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्ने बताउनु भएको छ। कांग्रेसका युवा नेता गुरुराज घिमिरेले लेख्नु भएको बाटो बिराएको राजनीतिक पुस्तक मंगलबार विमोचनपछि उहाँले सत्ता गठबन्धनका सरकार बन्ने तर त्यसले जनताले खोजे जस्तो काम गर्छ वा गर्दैन भन्ने प्रश्न रहेको उल्लेख गर्नुभयो। उहाँले कांग्रेसको साग गिर नदिन मुलुकमा सुशासन दिनका साथै भ्रष्टाचार र दण्डहीनताको अन्त्य गरेर छान्ने बताउनुभयो। उहाँले युवाहरूलाई सही बाटोमा हिँड्न आग्रह समेत गर्नुभयो। विचारमा आबद्धहरू एक ठाउँमा बस्ने गरेको तर विभाजन भएपछि अवसरवादीहरूले ठाउँ पाउने गरेकाले पार्टीलाई एकाढिक्का बनाउने कोइरालाले प्रतिबद्धता व्यक्त गर्नुभयो। एसिया तथा प्रशान्त क्षेत्रमा सामाजिक सुरक्षाको दायरा बाहिर रहेका आधाभन्दा बढी श्रमिकलाई सामाजिक सुरक्षा दायरामा ल्याउन आह्वान गरिएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन ILO को अनुसार अरब क्षेत्रमा 60% र एसिया तथा प्रशान्त क्षेत्रमा 50% मानिस सामाजिक सुरक्षाको दायराभित्र रहेका छन्। सिङ्गापुरमा मंगलबारदेखि सुरु भएको ILO को 17औं एसिया तथा प्रशान्त क्षेत्रीय बैठकमा यस्तो आह्वान गरिएको हो। 2016 मा इन्डोनेसिया पछि भएको क्षेत्रीय बैठकमा सहभागी हुनका लागि एसिया प्रशान्त र अरब क्षेत्रका 48 देशका 19 जना श्रम मन्त्री, सचिव, ट्रेड युनियन र रोजगारदाता गरी 500 जनाको सहभागिता रहेको छ। यो बैठक 4 वर्षपछि भएको हो। नेपालका तर्फबाट श्रम सचिव एक नारायण अर्यालको नेतृत्वमा प्रतिनिधिमण्डल सहभागी भएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुषालले गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङबाट राम्रो काम कसरी गर्नुपर्छ भन्ने कुरा सिक्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँको 3 कोणी स्थित पार्टी केन्द्रीय कार्यालयमा स्वागत गर्दै उहाँले प्रदेश मन्त्री भएर गुरुङले राम्रो काम गरेको उल्लेख गर्दै त्यसबाट सिकेर अघि बढ्नुपर्ने बताउनु भएको हो। महासचिव भुषालले गुरुङले आफ्नो विगतलाई बदलेर राजनीतिलाई जनसभाको रूपमा अघि बढाउने प्रतिबद्धता जनाएको उल्लेख गर्दै त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने तर्क समेत गर्नुभयो। गुरुङको विगतलाई लिएर कतिपयले टिप्पणी गरेको भन्दै महासचिव भुषालले अब भने वर्तमानमा गरेका कामलाई हेरेर साथ दिनुपर्ने पनि बताउनुभयो। त्यस अवसरमा उहाँले गुरुङले वर्तमानमा सिक्न लायक काम गरेको र भविष्यमा पनि राम्रो काम गर्दै जाने विश्वास समेत व्यक्त गर्नुभयो।
मौद्रिक नीति र बैंकहरूले तोकेको ब्याज दरले अर्थतन्त्रमा गम्भीर समस्या पारेको भन्दै सरकारले हस्तक्षेप गर्नुपर्ने प्रस्ताव मन्त्रीहरूले गरेका छन्। मंगलबार बसेको मन्त्री परिषद बैठकमा गृहमन्त्री बालकृष्ण खाँड, अर्थमन्त्री जनार्दन शर्मा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले अहिलेको मौद्रिक नीति र ब्याज दरले अर्थतन्त्रमा गम्भीर समस्या आउने भन्दै सरकारले हस्तक्षेप गर्नुपर्ने प्रस्ताव राखेको गृह मन्त्रालय सचिवालय स्रोतले जानकारी दिएको छ। सरकारले यस विषयमा निकास ननिकाले उद्योग व्यवसाय र अर्थतन्त्रमा गम्भीर प्रभाव पर्ने धारणा ती मन्त्रीले राखेको स्रोतले जानकारी दिएको छ। मौद्रिक नीति र बैंकको ब्याज दरका कारण उद्योग एवं व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको गुनासो उद्योगी व्यवसायीहरूले राख्दै आएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधि मण्डलले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुसँग भेट गरेको छ। उद्योग वाणिज्य महासंघले मुलुकको अर्थतन्त्र जोगाउन नेतृत्वदायी भूमिका निर्वाह गर्न आग्रह गर्दै मंगलबार मन्त्रालयमा पुगेर मन्त्री बडुसँग भेट गरेको हो। यसअघि पनि उद्योग वाणिज्य महासंघले मुलुकको अर्थतन्त्र जोगाउन नेतृत्वदायी भूमिका निर्वाह गर्न आग्रह गर्दै अर्थमन्त्री जनार्दन शर्मा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरेको थियो। मुलुकको अर्थतन्त्र जोगाउन र अर्थतन्त्रमा देखिएका समस्या समाधानको लागि उद्योग मन्त्रीसँग भेट गरिएको महासंघले जनाएको छ। उद्योग मन्त्रीसँगको भेटपछि न्युज एजेन्सीसँग भेटका विषयमा प्रतिक्रिया दिँदै महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले पछिल्लो समय अर्थतन्त्रमा देखिएका समस्याको विषयमा जानकारी दिनको लागि महासंघले भेट गरेको बताउनुभयो। उहाँले उद्योग मन्त्रीसँग पछिल्लो समय बजारमा देखिएको तरलता समस्याले उद्योग व्यवसायमा परेको समस्या कसरी सहज बनाउने विषयमा ध्यानकर्षण गराएको बताउनुभयो। लुम्बिनी प्रदेशका अर्थ तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले आफ्नो प्रदेशको राजधानी दाङको देउखुरी सार्नुको विकल्प नभएको बताउनु भएको छ। शङ्कर पोखरेल नेतृत्वको अघिल्लो सरकारले राजधानी सो ठाउँमा सार्ने निर्णय गरेकाले वर्तमान सरकारले त्यसलाई कार्यान्वयन गर्नुको विकल्प नरहेको उहाँको भनाइ थियो। मंगलबार बुटवलमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री खड्काले मन्त्रालयको भवनहरू बन्ने काम जारी रहेकाले सबै मन्त्रालयहरू क्रमशः सो ठाउँमा सार्दै जाने पनि स्पष्ट पार्नुभयो। तत्कालीन सरकारले गरेको निर्णय वर्तमान सरकारले कार्यान्वयन गर्नुपर्ने भएकाले दाङमा प्रदेशको राजधानी सार्ने कामलाई अघि बढाइएको उहाँले बताउनुभयो। उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले सही सुकुम्बासीको पहिचान गरी व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग एकबद्धता जनाएको छ। मंगलबार समितिले सुकुम्बासीको नाममा भइरहेको राजनीतिको अन्त्य गरी सुकुम्बासीको नाममा भइरहेको दादागिरीको अन्त्य हुनुपर्ने बताएको हो। समितिले सुकुम्बासीको खोल ओढेर राजनीतिक दलहरूको छत्रछायामा हतियार बोकेर हिँड्न नमिल्ने भन्दै महानगरले गरेको काम सही भएको जनाएको छ। काठमाडौँ महानगरसँग एकबद्धता जाहेर गरेपछि मंगलबार महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शन गर्दै समितिले सही सुकुम्बासी पहिचान हुन नसक्दा उपत्यकाको नदी किनार लथालिङ्ग भएको बताएको छ। प्रदर्शनपछि बोल्दै आन्दोलित महेशलाल भट्टाचार्यले सुकुम्बासीको नाममा भइरहेको दादागिरी अन्त्य हुनुपर्ने र सुकुम्बासीको तथ्याङ्क सङ्कलन गरी सही सुकुम्बासीको व्यवस्थापनका लागि भूमिहीन सुकुम्बासीको उचित व्यवस्थापन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सुकुम्बासीको खोल ओढेर राजनीतिक दलहरूको छत्रछायामा भइरहेका गतिविधिहरूको अन्त्य हुन जरुरी रहेको समेत उल्लेख गर्नुभयो। उहाँले सुकुम्बासीहरूले नगर प्रहरी समक्ष हिंसात्मक गतिविधि देखाएको भन्दै सरकारलाई सुकुम्बासी व्यवस्थापन गर्ने चाहना नै नभएको आरोप समेत लगाउनुभयो। उहाँले सुकुम्बासी उद्योग, भूमि उद्योग लगायतका सम्बन्धित निकायहरूले सुकुम्बासीको समस्या समाधान भएपछि आफ्नो सेवा सुविधा नआउने डरले समस्या समाधानमा व्यवधान खडा गरेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 1 का नवनिर्वाचित सांसद प्रकाशमान सिंहले खारेज भएको मेलम्ची खानेपानी विकास समिति तत्काल ब्युम्ताउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार काठमाडौँका नवनिर्वाचित सांसदहरूसहित प्रधानमन्त्रीको सरकारी निवास बालौटारमा प्रधानमन्त्री शेरबहादुर देउवालाई मेलम्ची खानेपानी आयोजनाबारे ध्यानाकर्षण पत्र बुझाउँदै उहाँले यस्तो माग गर्नु भएको हो। उहाँले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा मेलम्ची खानेपानी विकास समिति खारेज गरेसँगै मेलम्ची खानेपानी आयोजनाको काम प्रभावित भएर अन्यलता देखिएको भन्दै सरकारले तत्काल मेलम्ची खानेपानी विकास समिति ब्युताउनु पर्ने माग राख्नुभयो। नेता सिंहले मेलम्ची मुहान क्षेत्रका स्थानीय तहको माग सम्बन्धमा सम्बन्धित पालिकासँग छलफल गरी टुङ्गोमा पुर्याउन प्रधानमन्त्रीलाई ध्यानाकर्षण समेत गराउनुभयो। उहाँले सीएमसीले राखेका माग कानुनको परिधिभित्र रही सम्बोधन गर्न आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। नेता सिंहले वर्षभर काठमाडौँमा पानी पथान्तरणका लागि फास्ट ट्र्याकमा काम गर्न आवश्यक रहेको बताउनुभयो। पोर्चुगल पठाइदिन्छु भन्दै 4 जनाबाट 27 लाख रुपियाँ ठगी गर्ने एक जनालाई महानगरीय अपराध महाशाखाले पक्राउ गरेको छ। उमेश अधिकारी सहित 4 जनालाई पोर्चुगल पठाउने र मासिक 1 लाख रुपियाँ कमाइ हुने प्रलोभनमा पारी ठगी गर्ने झापाको कन्का नगरपालिका 7 घर भई भक्तपुर गट्टाघर बस्ने 38 वर्षीय सञ्जीव आचार्यलाई महाशाखाले पक्राउ गरेको हो। उनले पोर्चुगल जान प्रति व्यक्ति 12 लाख रुपियाँ लाग्ने बताउँदै आएका थिए। 27 लाख रुपियाँ लिएर फरार भएका आचार्यलाई पक्राउ गर्न वैदेशिक रोजगार विभागले प्रहरीलाई पत्रचार गरेपछि गट्टाघरबाट पक्राउ गरी थप अनुसन्धान तथा कारबाहीका लागि विभागमै पठाइएको प्रहरीले जनाएको छ। पाल्पामा बिहे भोज खाँदा बिरामी हुनेको संख्या 150 नागेको छ। गएको शनिबार बिहे भोज खाएपछि बिरामी परेका चिर्तुङ धारा घोरबन्दा गाउँका 150 जना भन्दा धेरै जनाको उपचारका लागि भगनासकाली गाउँपालिकाले घर घरमा स्वास्थ्य कर्मी खटाएर उपचार सुरु गरेको छ।
बगनसकाली 1 चिर्तुङ धारामा भोज खाएको दिन शनिबार रातिदेखि नै बिरामी परेका मध्ये केहीको स्थानीय निजी मेडिकल, मिसन अस्पताल र लुम्बिनी मेडिकल कलेजमा उपचार भएको थियो। बिरामी परेमा धेरैजसो गाउँमै भएकाले मिसन अस्पतालका डाक्टर सञ्जीव रावल, स्वास्थ्य शाखा प्रमुख मणिराम अधिकारीका साथै विभिन्न वडाका स्वास्थ्य शाखा प्रमुखलाई बिरामीको उपचारका लागि खटाइएको गाउँपालिकाका अध्यक्ष सरस्वती चिन्देले जानकारी दिनुभयो। बिरामी स्वास्थ्य जाँच गरी प्राथमिक उपचार, सलाइन पानी चढाउने, जीवनजलका साथै आवश्यक औषधि वितरण गरिएको पालिकाका स्वास्थ्य शाखा प्रमुख मणिराज अधिकारीले बताउनुभयो। गाउँमा वितरण गरिएको औषधिले काम नगरेको भन्दै कतिपय बिरामी तानसेनका निजी मेडिकल, मिसन अस्पताल र लुम्बिनी मेडिकल कलेजमा उपचारका लागि गइरहेका छन्। बिरामी भएकाहरूमा ज्वरो आउने, पखला लाग्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने लगायतका समस्या देखिएको छ। पानीमा समस्या भएको हुन सक्ने स्थानीयवासीको अनुमानपछि स्वास्थ्य कार्यालय पाल्पाले पानीको जाँचका लागि टोली समेत खटाएको छ। बिहेमा सहभागी 350 जनाभन्दा धेरै नेमतालु मध्ये धेरैजसो बिरामी भएका बगनसकाली 1 का अध्यक्ष शेरबहादुर थापाले बताउनुभयो। शनिबार बगनसकाली 1 चिर्तुङ धाराका धनबहादुर गाहाको छोरीको बिहेमा भोज खाएकाहरू बिरामी परेका हुन्। भोजमा राँगाको मासु, पुलाउ, आलु र गोबीको तरकारी, मेवाको अचार, बटुक, आलु मुलाको अचार रहेको थियो। नेपाल प्रहरीको साइबर ब्युरोकै नक्कली फेसबुक पेज बनाएर ठगीको प्रयास गर्ने 1 जना पक्राउ परेका छन्। नागरिकलाई झुक्काउने तथा ठगी गर्ने अभिप्रायले साइबर ब्युरो नेपाल नामक नक्कली फेसबुक पेज बनाएर चलाउने चितवनको रत्नगरको झुवानी टोलका करण महतोलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थपको अनुमति लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कतारमा रहेका नेपालीहरूको हक अधिकार सुरक्षाका लागि वैदेशिक रोजगार बोर्ड विभाग र नेपाल व्यवसायी सङ्घ कतारबीच समझदारी भएको छ। श्रम स्वीकृति लिई कतारमा कार्यरत र त्यहाँ व्यापार व्यवसाय गर्ने नेपालीहरूलाई अप्ठ्यारो परेका बेलामा राहत र उद्धारका साथै नेपालमा सञ्चालन हुने पुनः एकीकरण कार्यक्रममा पनि सहकार्य गर्ने गरी त्रिपक्षीय समझदारी भएको श्रम मन्त्रालयले जनाएको छ। समझदारी पत्रमा वैदेशिक रोजगार विभागका तर्फबाट महानिर्देशक उमाकान्त आचार्य, बोर्डको तर्फबाट निर्देशक मैया कडेल र नेपाल व्यवसायी सङ्घ कतारका तर्फबाट सङ्घका अध्यक्ष महेन्द्र चौलाङ्गाईले हस्ताक्षर गर्नुभएको छ। नेपालबाट श्रम स्वीकृति लिएर गएका र कतारमा व्यवसाय गरिरहेका नेपालीहरूलाई आवतजावतमा सहजताका लागि वैदेशिक रोजगार विभागबाट परिचय पत्र प्रदान गर्ने र नेपाली श्रमिकको उद्धार, राहत, स्वदेश फिर्ती तथा पुनः एकीकरणका लागि 3 पक्षले सहकार्य गर्ने कुरामा समझदारी पत्रमा उल्लेख गरिएको छ। समझदारी पत्रको समयावधि 2 वर्ष रहनेछ। साथै तीनै पक्षको सहमतिका आधारमा समय सीमा थप गर्न सकिने व्यवस्था पनि समझदारीमा उल्लेख गरिएको छ। रूपन्देही 2 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा पुनः मतदानको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बनेका गणेश पौडेलले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नु भएको छ। रूपन्देही 2 को निर्वाचन अधिकृतको कार्यालयले नेकपा एमालेको उम्मेदवार विष्णु पौडेललाई अनियमित रूपमा निर्वाचित भएको घोषणा गरेको आरोप लगाउँदै उक्त परिणाम बदल गरी पुनः मतदान तथा मतगणनाको माग गरी गणेशले रिट निवेदन दायर गर्नु भएको हो। पौडेल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलसँग 1366 मतान्तरले पराजित हुनुभएको थियो। निर्वाचन परिणाम सार्वजनिक भएको 11 दिनपछि पौडेल सर्वोच्च पुग्नु भएको हो। उहाँले निर्वाचन अधिकृतको कार्यालय रूपन्देही क्षेत्र नम्बर 2 आयोगको केन्द्रीय कार्यालय र निर्वाचित सांसद विष्णु पौडेल सहित 8 निकायलाई विपक्षी बनाउनु भएको छ। निर्वाचन अधिकृत उद्धिर नेपालीले अनियमित तरिकाले मत परिणाम घोषणा गरिएको भन्ने आरोप निराधार भएको प्रतिक्रिया दिनुभएको छ। निर्वाचन कानुन र विधि प्रक्रिया अनुसार परिणाम घोषणा गरिएको हो। नेपालीले भन्नुभयो, कसैलाई अदालत जान मन लागे जानु अस्वाभाविक होइन, यसमा मेरो टिप्पणी केही छैन। नेपाल चलचित्र निर्माता सङ्घले निर्माता तथा अभिनेताद्वय दीपकराज गिरी र रविन्द्र सेम बानियालाई कार्यसमिति सदस्यमा मनोनित गरेको छ। मङ्गलबार बसेको कार्यसमिति बैठकले गिरी र बानियालाई सङ्घको कार्यसमिति सदस्यमा मनोनित गरी निर्णय गरेको अध्यक्ष नवल खड्काले जानकारी दिनुभयो। यसैगरी बैठकले सङ्घका उपाध्यक्ष उदय सुब्बालाई वरिष्ठ उपाध्यक्षमा पदोन्नति गर्ने निर्णय समेत गरेको छ। सङ्घले भर्खरै सम्पन्न निर्वाचनमा प्युसनबाट प्रदेशसभा सदस्यमा निर्वाचित फिल्म निर्माता रोज राणा र धादिङबाट प्रदेशसभामा निर्वाचित अर्का निर्माता मधुकुमार श्रेष्ठलाई बधाई ज्ञापन गर्ने भएको छ। शिक्षक सेवा आयोगले प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको नतिजा निम्न माध्यमिक तह तृतीय तहको शिक्षक सिफारिस भएपछि मात्रै सार्वजनिक गर्ने भएको छ। आयोगको अनुसार मावि तहमा नाम निकाल्न सफल भएका शिक्षकहरू निमावि तहमा नदोहोरिने संख्या बढी देखिएकाले निमाविमा सिफारिस भइसकेपछि मात्रै प्रावि तहको नतिजा निकाल्ने तयारी गरिएको जानकारी दिएको छ। आयोगका प्रवक्ता सुदर्शन मरट्टा भन्नुहुन्छ, मावि तहमा सिफारिस भइसकेकाले निमावि तहमा पनि नाम निकालिएको पाइयो। यसो हुँदा कोटा ल्याप्स हुने भएकाले निमाविको अन्तर्वार्तामा सिफारिस भएपछि मात्रै प्रावि तहको नतिजा निकाल्ने तयारी गरिएको हो। निम्न माध्यमिक तहमा नाम निकाल्ने व्यक्तिले प्राथमिक तहमा पनि निकाल्दा कम सिफारिस हुन गई कोटा ल्याप्स हुने भएकाले यस्तो गरिएको प्रवक्ता मरट्टाले जानकारी दिनुभयो। आयोगले निमावि तह तृतीय श्रेणी शिक्षक पदको मङ्सिर 28 गतेदेखि पुस 3 गतेसम्म अन्तर्वार्ता तोकेको छ। काठमाडौँको धुमारहीमा आफूलाई पेट्रोल खनाएर जलाएकी महिलाको मृत्यु प्रकरणमा पक्राउ परेका 4 जना मध्ये 3 जना थुनामुक्त भएका छन्। मृतक नुवाकोटकी 27 वर्षीय पुष्पा नुपानेसँग इन्गेजमेन्ट गरेका युवक 29 वर्षीय सुदन सङ्ग्राल चाहिँ हिरासतमै छन्।
जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी दिनेश राज मैनालीका अनुसार जिल्ला अदालत काठमाडौँले सुदन बाहेक अन्यलाई हिरासतमा राख्न अनुमति दिएन। प्रहरीले सोमबार सुदन सहित उनका बुबा 57 वर्षका दिनेश संग्रौला, आमा बिन्दु संग्रौला र 29 वर्षका मधु संग्रौलालाई पक्राउ गरेको थियो। जारी आएपछि परिवारका अन्य सदस्यलाई पनि पक्राउ गरिए पनि अदालतले थुनामा राख्न अनुमति नदिएको प्रहरीले जनाएको छ। एसपी मैनाली भन्नुहुन्छ, हाजिर जमानीमा राखेर अनुसन्धान गर्न भनेपछि एकजनालाई मात्रै नियन्त्रणमा राखेका छौं। सुदन र पुष्पाबीच भदौ 18 मा विवाह गर्नका लागि बुद्धनगरमा इन्गेजमेन्ट भएको थियो। 1 वर्षभित्र विवाह गर्ने सहमति भए पनि शनिबार मात्रै केटा पक्षले घरमा पुगेर जनै सुपारी र दक्षिणा फिर्ता गर्दै इन्गेजमेन्ट तोडिएको घोषणा गरेको थियो। त्यसको भोलिपल्ट न्यौपानेले सुदनको घर अगाडि गएर आफ्नो शरीरमा आगो लगाएकी थिइन्। प्रहरीले उनलाई उद्धार गरेर अस्पताल लगे पनि सोमबार कीर्तिपुरस्थित वन अस्पतालमा उनको मृत्यु भएको थियो। पुष्पाको परिवारले जलुन्जेलसम्म पनि उद्धार नगरेको भन्दै युवक र उनको परिवारका अरू सदस्यहरू विरुद्ध आत्महत्या दुर्साहनको कसुरमा किटानी जारी दिएको छ। प्रहरीले घटनाको थप कारणबारे अनुसन्धान गरिरहेको छ। सरकारले गाडी, मोबाइल, मदिरा र मोटरसाइकलको आयात प्रतिबन्ध फुकुवा गरेको छ। पुसदेखि लागू हुने गरी ती सामग्रीको आयात प्रतिबन्ध फुकुवा गर्ने निर्णय मंगलबारको मन्त्री परिषदले गरेको छ। यसअघि आयातमा प्रतिबन्ध लगाइएका यी 4 प्रकारका वस्तुको आयात खुलाउने निर्णय मन्त्री परिषद बैठकले गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री धीरेन्द्र प्रसाद बडुले जानकारी दिनुभयो। मुख्य सचिवको संयोजकत्वमा गठित कमिटीले आयातमा गरिएको बन्देज खुलाउन सिफारिस गरेको थियो। मंगलबार बसेको मन्त्री परिषदको बैठकले उक्त प्रस्तावलाई स्वीकृत गर्ने निर्णय गरेको हो। मक्सिर 29 पछि आयात खुल्छ, बडुले भन्नुभयो। विदेशी मुद्रा सिन्चिती घटेपछि सरकारले वैशाख मध्यदेखि 10 प्रकारका वस्तुको आयात प्रतिबन्ध लगाएको थियो। तीमध्ये भदौमा 6 प्रकारका वस्तुको आयात प्रतिबन्ध खुलाइ। बाँकी 4 प्रकारका वस्तुहरू सबै प्रकारका निजी 4 पाङ्ग्रे सवारी साधन, 150 सीसी माथिका मोटरसाइकल, विदेशी तयारी मदिरा र $300 माथिका मोबाइल फोन आयात प्रतिबन्ध लगाइएको थियो। शेयर बजार लगातार दोस्रो दिन मंगलबार पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 4.87 अङ्कले घटेर 1933.88 बिन्दुमा झरेको छ। मंगलबार माइक्रो फाइनान्स, अन्य र जीवन बीमा समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर घटेको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। 283 वटा कम्पनीका 25,81,000 शेयर 96 करोड 52 लाख रुपियाँमा कारोबार भयो। सबभन्दा धेरै शिवम सिमेन्टको 8 करोड 12 लाख रुपियाँको शेयर किनबेच भएको छ। मंगलबार एनएमई बैंकको शेयर सबभन्दा धेरै 6% घटेको छ। समग्रमा बजार घटे पनि ढौलागिरी लघुवित्तको शेयर 8% भन्दा धेरैले बढेको छ। लगातार बढेको सुन चाँदीको भाव मंगलबार भने घटेको छ। सुन मंगलबार तोलामा 600 रुपियाँले घटेको छ भने चाँदी 35 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघले मंगलबार सुनको भाव तोलामा 79,300 रुपियाँ तोकेको छ भने चाँदी मंगलबार तोलामा 1,350 रुपियाँमा कारोबार भइरहेको छ। र समाचारको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। राज्यविहीन अवस्थामा पुगेको हैटीमा सशस्त्र गुण्डाहरूको प्रभावका कारण प्रधानमन्त्री समेत कार्यालय जान नसक्ने अवस्था आएको छ। पछिल्ला राष्ट्रपतिलाई कार्यालयमै गोली हानेर हत्या गरेपछि अहिले हैटीमा संसद छैन। अमेरिकाले समर्थन गरेका प्रधानमन्त्री आरियल अनरीले राज्य चलाउन सक्नु भएको छैन। अनरीलाई धेरैले प्रधानमन्त्री नै नमान्ने गरेका बीबीसीले जनाएको छ। राज्यविहीन अवस्थामा पुगेको हैटीको आधा जनसङ्ख्या अर्थात् झन्डै 47 लाख मानिस भोकमरीको चपेटामा रहेका संयुक्त राष्ट्र सङ्घले जनाएको छ। अहिले सशस्त्र गुण्डाहरूले देशका विभिन्न क्षेत्र कब्जा गरेका छन्। सशस्त्र समूहले कब्जा गरेको एउटा क्षेत्रका मानिस अर्को क्षेत्रमा पुगे भने हत्या समेत हुने गरेको छ। सशस्त्र समूहले अपहरण, बलात्कार तथा हत्याका श्रृङ्खला मचाइरहेका छन्। संयुक्त राष्ट्र सङ्घका अनुसार बितेका 10 महिनामा अपहरणका 1107 वटा घटना भएका छन्। सामूहिक बलात्कारका घटना सामान्य जस्ता बन्न थालेका छन्। मानिसहरू रात परेपछि घर बाहिर निस्कन सक्दैनन्। संसदको वरपरको क्षेत्र तथा राजधानी भित्रिने र बाहिरिने सडक सशस्त्र समूहको पूर्ण नियन्त्रणमा रहेको छ। राजधानी पोर्टो प्रिन्समा जथाभावी फोहोर थुप्रिएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।